che ti amo. हेलो साथीहरु नमस्ते तपाईहरुलाई स्वागत छ मेरो टेक्नोलोजी एजुकेसन च्यानलमा। आज म तपाईहरुलाई विशेष किसिमको एउटा काम लाग्ने महत्त्वपूर्ण कुरा बताउन गइरहेको छु, जुन चाहिँ ल्यापटपमा अथवा तपाईहरुको पीसी पर्सनल कम्प्युटरमा चाहिँ एन्ड्रोइड एपहरु कसरी डाउनलोड गर्ने, त्यसलाई कसरी युज गर्ने भन्ने विषयमा आज छलफल भन्दा पनि म तपाईहरुलाई यो बारेमा चाहिँ बताउने छु। छलफलै भन्न रुचाउँछु म यसलाई। र ढिला नगरी म तपाईहरुलाई त्यो ब्राउजरतिर लग्छु। त्यो ब्राउजरको नाम हो ब्लुस्टोक ब्राउजर। त्यो म तपाईहरुलाई डिस्क्रिप्सनमा त्यसको लिंक पनि दिनेछु। र मेरो च्यानललाई चाहिँ भर्खरै मैले क्रिएट गरेको छु साथीहरु। यसमा एकदम टेक्नोलोजीका कुराहरु म ल्याउने छु। म पनि टेक्नोलोजीमा इन्ट्रेस्टेड विद्यार्थी भएकोले मलाई चाहिँ यसमा च्यानल खोलेर आफू पनि सिक्ने र अरूलाई पनि सिकाउने मेरो सोच भएकोले म तपाईहरुलाई च्यानलमा टेक्नोलोजी सम्बन्धी भिडियोहरु बनाइराखेको छु। त्यसैले साथीहरु अब म तपाईहरुलाई ढिला नगरी त्यो एपमा लान्छु। त्यो ब्राउजरमा, त्यो ब्राउजरको नाम हो ब्लुस्टोक्स यो आउँछ। तपाईहरुले त्यहाँ गएर डाउनलोड भन्ने हुन्छ, डाउनलोड फ्री प्ले भन्ने यसमा गएर थिच्नु होला। त्यसपछि यो डाउनलोड गर्ने हुन्छ। त्यसपछि डाउनलोड हुन्छ, यो डाउनलोड गर्नुस् हैन। त्यसपछि तपाईहरुले यसलाई मैले चाहिँ अलरेडी डाउनलोड गरेर राखेको छु। त्यसैले यहाँ छ त्यो। यसलाई ओपन गर्छु। यो ओपन हुन्छ। त्यसपछि ओपन भएर यसको स्टार्टिङ भन्ने हुन्छ। ओपन भएपछि अलिकति ढिलो समय हुन्छ। त्यसपछि तपाईहरुले यो ओपन भइसकेपछि प्ले स्टोर आउँछ। त्यसमा तपाईले आफ्नो एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। सेम मोबाइलमा जसरी इमेल आइडी बनाउने अथवा छ भने पहिलेको इमेल आइडी राख्ने, छैन भने नयाँ बनाउन पनि सकिन्छ साथीहरु। त्यसमा टेन्सन छैन। र तपाईहरुले त्यसमा चाहिँ फेसबुक, हाम्रो पात्रो, हरेक जति पनि एन्ड्रोइड एप हुन्छन् प्ले स्टोरमा त्यो गर्न सक्छ। हाम्रो खोलिसकेको छ साथीहरु। म यसलाई ओके गर्छु। यसलाई क्लिक गर्छु। यो प्ले स्टोर आइसक्यो। छुट्टै यस क्रिएट गर्नुपर्ने हुन्छ। तपाईले टक्कै यो आउँछ। लोडिङ हुँदैछ साथीहरु। आइसक्यो। ल हेर्नुहोस्, यहाँ शेयर इट राख्नु पर्यो भने शेयर इट छ, हाम्रो पात्र छ, फेसबुक लाइट छ, सेम दराज एप छ, अनि टिकटक छ। तपाईले आफ्नो पीसीमा यस्ता एपहरु डाउनलोड गर्न सक्नुहुन्छ। हामी सुरुमा यहाँ क्रोम, हरेक मेसेन्जर देखि हरेक तपाईहरुले डाउनलोड जुन एन्ड्रोइड एपमा हुन्छ त्यो सबै डाउनलोड गर्न सक्नुहुन्छ। हामी एउटा कुनै डाउनलोड गर्छौं, तपाईहरुलाई देखाउँछौं। ल म यो हाम्रो पात्र डाउनलोड गरेर देखाउँछु। हाम्रो पात्र डाउनलोड गर्नलाई इन्स्टलमा जानुस्। तल डिस्क्रिप्सन त्यो हेर्नलाई पनि सकिन्छ। त्यस भएर तपाईहरुले अब यसलाई इन्स्टल गर्नुस्। इन्स्टल गर्दै सेम इन्स्टल हुन्छ। तपाईहरुको चाँडो इन्स्टल हुन्छ साथीहरु। हाम्रो पात्र तपाईले युज गर्न सक्नुहुन्छ। इन्स्टलिङ हुँदैछ।